सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 437 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट पछिल्लो 24 घण्टामा थप 437 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5133 जनाको पीसीआर परीक्षणमा 275 जना र 3958 जनाको एन्टिजन परीक्षण गर्दा 162 जना गरी कुल 437 जनामा संक्रमणको पुष्टि भएको हो। शुक्रबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2454 रहेको छ भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,544 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,913 पुगेको छ भने 9,48,784 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 14,435 जना रहेका छन्, जसमध्ये 13,828 जना होम आइसोलेसनमा रहेका छन् भने 607 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 144 जना आइसियु र 23 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 14 जना कोरोना संक्रमित थपिएका छन्। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रदेश समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेको अधिकारलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताउनुभयो। संघीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा पनि समायोजन गर्नका लागि चासो नदेखाएकोले बाध्य भएर कानुनी उपचारका लागि जानु परेको उहाँले बताउनुभयो। बुधबार सर्वोच्च अदालतमा उत्प्रेषणयुक्त परमादेश समेतको दायर गरिएको उहाँको भनाइ छ। र मध्य प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। तपाईँ हामी सबैले थाहा छ, विगत 2 वर्षदेखि प्रहरी समायोजनको विषय कानुनी रूपमा प्रदेशमा पनि ऐन बनिसकेको अवस्था छ भने उता सङ्घमा पनि ऐन बनिसकेको व्यवस्था छ र सङ्घ सरकारको अनिच्छाले गर्दाखेरि प्रहरी समायोजन रोकिएको र यो सरकार सङ्घको चाहिँ सरकार नयाँ गठबन्धनको सरकारभन्दा नेपाली जनतालाई ठुलो आशा थियो। विगतको सरकारले गर्न सकेन, अब यो चाहिँ अग्रगमन पक्षधर गठबन्धनले प्रहरी समायोजन लगायतका संविधानले दिएको अधिकारलाई अक्षरशः पालन गर्छ भन्ने लागेको थियो। तर यो सरकार पनि प्रहरी समायोजनको विषय लगायतका अरू विषयहरूमा अनिच्छुक देखिएको र प्रदेशको अधिकार, प्रदेश सरकारको अधिकारलाई जो हनन गरिरहेको अवस्था छ र हामीले उहाँहरूलाई चाहिँ प्रहरी समायोजन लगायतका कुराहरू सम्पन्न गर्नका निम्ति हामीले बारम्बार आग्रह गर्दा पनि, व्यक्तिगत रूपमा पनि भेटेर र कानुनी रूपमा पनि आग्रह गर्दाखेरि उहाँहरूको यो समायोजन गर्नेतिर कुनै चाहिँ सुरसार नदेखेकोले हाम्रो संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र सङ्घ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धामाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निम्ति हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ र हामी सम्मानित चाहिँ सर्वोच्च अदालतमा 4 गते हामी चाहिँ उत्प्रेषणयुक्त परमादेश
समेतको चाहिँ हामी मुद्दा दायर गरेका छौँ र त्यसमा प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएका छौँ र सम्मानित सर्वोच्च अदालतले 10 गते चाहिँ पेशी चाहिँ कायम गरेको छ र मलाई आस्था छ हाम्रो चाहिँ सम्मानित सर्वोच्च अदालतले संविधानको चाहिँ अक्षरशः पालना गर्नका निमित्त उहाँको निर्देशन आउनेछ र अहिले जो चोर बाटोबाट सङ्घीय सरकारले जो प्रहरी भर्ना गर्न खोज्दैछ त्यसलाई रोक्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण यो बारेमा तपाईहरुको केही जिज्ञासा छ भने हुन त यो पढेर सुनाउँदा पनि हुन्थ्यो, तर हाम्रो दिपेन्द्रजी मुख्य न्यायाधिवक्ताज्यू कुनै काम विशेषले चाहिँ समयमा आउन सक्नु भएन। त्यसकारण यो सम्बन्धी चाहिँ केही जिज्ञासा छ भने तपाईहरुले राख्नु होला। सर्वोच्च अदालतले मुद्दाको पेशी फागुन 10 गतेका लागि तोकेको मन्त्री शाहले जानकारी दिनुभयो। उहाँले अदालतले संविधानको पालन गर्न र चोर बाटोबाट गर्न लागि प्रहरी भर्नालाई रोक्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बावजुद प्रतिनिधि सभामा आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 77-78 को पेश भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले उक्त प्रतिवेदन पेश गर्नुभयो। एमाले सांसदले गैर सांसदलाई प्रवेश निषेध गर्नुपर्ने, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने लगायतका माग गर्दै नाराबाजी गर्नुभएको थियो। आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना सभामुखले टाँस नगरेको भन्दै विपक्षी सांसदले संसद बैठकमा अवरोध गर्दै आएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले महामारीका कारण संसद बैठक नियमित हुन नसकेको र भएका बैठकमा पनि अवरोध कायम हुँदा आम नागरिकको दैनिक समस्या सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने तथा महत्त्वपूर्ण विधेयक विचाराधीन रहेको बैठकमा अवरोध नगरी नियमित सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। यस महामारीका कारण सभाले सामान्यतया बैठकमा व्यथित गर्नुपर्ने समयमा अपेक्षाकृत न्यूनता आएको छ। बैठक सञ्चालनका लागि उपलब्ध समयमा पनि अवरोधका कारणबाट सदन सुचारू हुन सकेको छैन। सभामा विचाराधीन रहेका विधेयकहरूलाई नियमअनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको कुराप्रति ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय नेपालको संविधानको धारा 294 बमोजिम आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। उहाँको पटक पटकको आग्रहलाई बेवास्ता गर्दै एमाले संसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेपछि उहाँले कार्यसूचीलाई अगाडि बढाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 8 गते आइतबार अपराह्न 1 बजे बस्नेछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसीसी सम्झौतालाई बिना संशोधन संसदबाट पारित गर्न नदिने बताउनु भएको छ। एमसीसी बारे बहस सर्किरहेको बेला खनालले यस्तो बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले एमसीसी सम्झौतामा राष्ट्रघात हुने खालको पक्षहरू भएकोले संशोधन नगरी संसदबाट पारित गर्न नदिने बताउनु भयो। एमसीसी सम्झौता केवल करार सम्झौता मात्रै भएकोले नेपालको संसदले अनुमोदन गर्न आवश्यक नरहेको उहाँले बताउनु भयो। सो सम्झौतालाई संसदले अनुमोदन गरेमा गलत नजिर बस्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू नै प्रभावित हुने उहाँले जिकिर गर्नुभयो। यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले सत्तारूढ राजनीतिक दलहरूका बीचमा
कुराकानी नमिलेकोमा गठबन्धन नचल्ने बताउनुभयो। कुराकानी पनि नमिल्ने र गठबन्धन पनि भइराख्ने कुरा नहुने उहाँले प्रश्न पार्नुभयो। नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका लागि एमसीसीलाई सदनमा टेबल गरी आफ्नो मत प्रकट गर्नुपर्ने उहाँले बताउनुभयो। गठबन्धनको कुरा छ। गठबन्धन भनेको निश्चित सवालमा सहमतिको आधारमा बनेको यो गठबन्धन हो। त्यो गठबन्धनलाई यो सवालले छुनुपर्ने कुनै पनि आवश्यकता पनि देखिँदैन। होइन, अब विभिन्न व्यक्तिहरूका आफ्ना आफ्ना मत हुन्छन्, प्रधानमन्त्रीका पनि आफ्ना मत छन्, आफ्ना चाहना पनि छन्। त्यो हिसाबले अहिले संसद चलिरहेको छैन देखिरहनु भएको छ। संसद रोकेको प्रतिपक्षले हो। त्यसो हुनाले संसद चलाउँ भन्नलाई जानुभएको होला भन्ने मेरो अनुमान छ। त्योभन्दा अरू कुराहरू होलान् भन्ने म अहिले कुनै पनि आशंका गर्न चाहन्न है। तर चाहिँ नि संसद चलाउनलाई आग्रह गर्न जानुभएको हो भने ठिक छ। एमसीसीमा तपाईँहरूको धारणा चाहिँ के हो? अलिकति संशोधन गरेर अगाडि बढाउने हो कि टेबलसम्म गर्न? एमसीसी सन्दर्भमा हाम्रो धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन्। यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन्। यी कुराहरू नसचिकन, तिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन। स्पष्टीकरण सोधेका छौँ, त्यो स्पष्टीकरणलाई पनि संसदमा ल्याउँ, संसदभित्र यसको विषय बनाऊ, कम्प्याक्ट सँगसँगै त्यसलाई पनि पारित गरौँ र त्यो सँगै महाकाली सन्धिको बेला जस्तो एउटा सङ्कल्प प्रस्ताव पनि पारित गरौँ। त्यो सङ्कल्प प्रस्तावमा के लेखौँ भने यो सम्झौतामा जे लेखिएको छ र सम्झौतालाई स्पष्ट पार्ने कुराको सन्दर्भमा एमसीसीले जे कुरा राखेको छ, नेपाल यो कुराको लागि सम्पूर्ण रूपमा प्रतिबद्ध छ। तर योभन्दा दायाँ बायाँ भविष्यमा अन्य अर्थ लगाएर जुन आशंकाहरू गरिएको छ, अनावश्यक गलतहरू गरिएको छ, कुनै पनि कुरा भयो भने नेपालले तत्क्षण यसलाई खारेज गर्नेछ। किनकि नेपाल सरकारले खारेज गर्न पाउँछ, सरकार पनि हामीमध्ये कुनै दल आउँछ यो भनेर भए पनि गरौँ। तर अब यसलाई अलमलमा नराखौँ, किनकि नेपालको प्रत्येक प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल कोही बाँकी हुनुहुन्न यसमा। र त्यस कारणले गर्दा हिजो प्रधानमन्त्रीको तर्फबाट हामीले नै भन्यौँ, हाम्रो पार्टीको कुरा पास भए पास, फेल भए फेल। यहाँ संसदमा प्रस्तुत हौँ, 3 दिन 4 दिन 5 दिन 7 दिन कति दिन छलफल गर्ने छलफल गरौँ। दुधको दुध पानीको पानी, देश र जनताले पनि सबै कुरा थाहा पाउन्। जसलाई मतदान पक्षमा गर्नु छ मतदान पक्षमा गरौँ, जसलाई विपक्षमा गरौँ विपक्षमा गरौँ। र यही कुरा प्रधानमन्त्रीले स्पष्ट रूपमा म प्रमुख प्रतिपक्षी दललाई गएर पनि यही कुरा भन्छु। जसरी हामी प्रमुख प्रतिपक्ष हुँदै गर्दा तपाईँहरू सरकारमा भएको बेलामा तत्कालीन सभामुख कृष्णबहादुर महराले यो प्रस्तावलाई संसदमा नल्याउँदाखेरि यो सभामुखको अधिकार होइन, संसदमा ल्याइनुपर्छ, छलफल गरिनुपर्छ भनेर हामीले मत राख्यौँ। तपाईँहरूको मत के छ? तपाईँहरू यो बेलामा संसदमा संसदको तपाईँले अवरोध गरेको कारण अर्कै हो, तर यो विषयको सन्दर्भमा तपाईँहरूले प्रश्न धारणा राख्नुपर्छ भन्ने कुरा म प्रमुख प्रतिपक्षी दललाई पनि गएर भन्छु र उहाँहरूबाट पनि सहयोगको अपेक्षा गर्छु भन्ने कुरा छलफलमा बैठकमा कुनै यो छलछाम गरेर गएको होइन, उहाँलाई भनेरै बैठकलाई। त्यस कारणले गर्दा हिजोको बैठक उहाँ जानुपर्ने भएको रोकेर हामीले आज बिहानलाई बैठक सारेको हो। हाम्रो अहिले पनि पोजिसन, हामी प्रमुख प्रतिपक्षी दललाई पनि त्यही कुरा भनिरहेका छौँ कि तपाईँहरूको संसद अवरोध गर्ने एउटा छुट्टै कारण छ। यो विषयका सन्दर्भमा तपाईँले आफ्नो पोजिसन जे हो त्यसलाई क्लियर गरिदिनुहोस्, यसलाई टेबल गरौँ, छलफल गरौँ। जुन दललाई पक्षमा मतदान गर्नु छ मतदान गरौँ, जुन दललाई विपक्षमा मतदान गर्नु छ विपक्षमा मतदान गरौँ। एउटा साझा समझदारीको बाटो सङ्कल्प प्रस्ताव तयार गरेर लिएर गएर जे सङ्कल्पमा गर्नु लेख्नुपर्ने हो लेखेर जाने हो भने त्यो बाटो भएर पनि जाउँ, तर यसलाई टुङ्ग्याउँ भन्ने अहिलेको हाम्रो पोजिसन चाहिँ यही हो। यही प्रक्रियाबाटै अहिलेसम्म आजसम्म हामी यही ठाउँमा छौँ, एउटै सरकारमा छौँ, हामी अगाडि बढाउन चाहन्छौँ। तर यो भनिरहँदा के याद गर्नुपर्छ भने गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चल्दैन, कुराकानी मिलेर पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ। हाम्रो बिचमा यो भनेको हाम्रो कुनै पनि विषयमा हामी फरक फरक राजनीतिक दलहरू हौँ। हामी फरक फरक दलहरू भएको कारणले गर्दाखेरि हाम्रो बिचमा गठबन्धन हुनको लागि त केही कुराहरूमा कुराकानी मिल्नुपर्छ, न्यूनतम कुरामा कुरा मिल्नुपर्छ। आजको दिनमा नेपाली कङ्ग्रेस माधव नेपालको पालादेखि सुरु भएर आएको 10औं वर्ष लागेर यहाँसम्म आइसके पछाडि यो नेपालको अन्तर्राष्ट्रिय विश्वस्तरको कुरा हो। हामी सबैले यसमा काम गरिसक्यौँ, हामी सबैजना काहीँ न काहीँमा संलग्न छौँ। अहिले सिङ्गो नेपालको विश्वसनीयतामाथि नै ठुलो रास आउँछ भन्ने कुरा गरिरहँदै गर्दा एक ठाउँमा उभिन सक्दैनौँ यसमा भनेदेखि भने हामीले प्रश्न भनेका छौँ, टेबल गरौँ, हामीहरू आफ्नो ठाउँमा मतदान गर्न सक्छौँ। यस्तै नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले वर्तमान सत्ता गठबन्धन टुट्नु अनिवार्य रहेको बताउनुभयो। गठबन्धन अप्राकृतिक रूपमा जोडिएको र जग कमजोर भएकोले टुट्नु अनिवार्य रहेको उहाँको भनाइ छ। गठबन्धन टुटेको खण्डमा नेपालको संविधानको धारा 76 प्रभावित हुने भएकोले सो धारा अनुसार एमालेको भूमिका कहाँ हुन्छ, सोही अनुसार भूमिका निर्वाह गरिने उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री होइन, मन्त्री होइन,
अब यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन, यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन्, सिमेन्टहरू थिएन, छडहरू मिलाएको थिएन, रसायन मिलेको थिएन। त्यसैले यो टुट्नु त अनिवार्य छ, यो टुट्नु त अनिवार्य छ। यो त एकदमै अप्राकृतिक ढङ्गले मात्रै जोडिएको हो, यो टुट्नु अनिवार्य छ। यो टुटेपछि अब के हुन्छ हैन, अब टुट्छ कि टुट्दैन त्यो त अब हाम्रो हातमा छैन। अब टुटेपछि संविधानले जे व्याख्या गरेको छ, सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले जे व्याख्या गर्नुभएको छ त्यो व्याख्यामा जान्छ। त्यसको मतलब संसदमा अर्को सरकार बन्ने सम्भावना हुँदासम्म त संसद विघटन हुन्न भनेको छ। जब यो गठबन्धन टुट्छ भने संविधानको धारा 76 प्रभावित हुन्छ। त्यो धारा 76 ले जे भनेको छ त्यो हुन्छ। त्यो धारा 76 भित्र एमालेको भूमिका जहाँ हुनुपर्ने त्यही हुन्छ। उहाँले एमसीसी को सम्बन्धमा एमाले को धारणा बनाउनु अघि एमाले उठाइएका मागको सम्बोधन हुनुपर्ने बताउनुभयो। एमाले को माग अनुसार 14 जना सांसदलाई कारबाही गर्नुपर्ने उहाँले बताउनुभयो। शशि भट्टराईले एमाले को प्राथमिकता सत्ता गठबन्धन नभई आगामी 3 तहको निर्वाचन भएको उल्लेख गर्नुभयो। शहरी विकास मंत्री रामकुमारी झाँक्रीले वर्तमान सत्ता गठबन्धन राजनीति बाध्यताको उपज भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री झाँक्रीले गठबन्धन राजनीति प्रणालीको रक्षाका लागि चाहेर वा नचाहेर बनेको बताउनुभयो। उहाँले एमसीसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचुलो गर्नका लागि ल्याइएको पनि बताउनुभयो। उहाँले सरकारमा आफू मन्त्री परिषदको सदस्य रहेको नाताले प्रधानमन्त्रीको एमसीसी को धारणा मन्त्री परिषद सदस्य रहउन्जेलसम्म आफ्नो पनि धारणा भएको बताउनुभयो। यस्तै मन्त्री झाँक्रीले एमसीसी जस्ता देशका लागि किचुलो बनाउने विषयहरूबाट सरकार टाढा रहनु उचित हुने पनि बताउनुभयो। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर सासाङ कोइरालाले एमसीसी नेपालले पारित गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका अगाडि एमसीसी त्याग्ने वा गठबन्धन बचाउने भन्ने दुई विकल्प रहेको र उहाँले आफ्नो निर्णयहरू बारम्बार भनिरहेको पनि बताउनुभयो। सांसद कोइरालाले एमसीसी पास भएमा अहिलेको गठबन्धन टुट्नेमा दुई मत नरहेको दावी समेत गर्नुभयो। अमेरिकी अनुदान सहयोग एमसीसी सम्झौता टेबुल गर्ने तथा बैठक निर्वाध सञ्चालन गर्ने लगायतका विषयमा सहमति जुटाउन सत्ता साझेदार दलको बैठक यही फागुन 8 गते आइतबार पुनः बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान बसेको सत्ता साझेदारका शीर्ष नेताको बैठक निष्कर्षमा नटुङ्गिएकोले पुनः छलफल गर्न आइतबार बिहान 10 बजे बस्ने गरी बैठक समाप्त भएको हो। बैठकमा प्रतिनिधि सभाको बैठक बिना व्यवधान सञ्चालन गर्ने तथा एमसीसी सम्झौता संसदमा टेबल गर्ने बारेमा सकारात्मक रूपमा छलफल भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रतिनिधि सभाको बैठक नियमित सञ्चालन गर्ने जिम्मेवारी प्रमुख प्रतिपक्षीको समेत रहेकोले हालको गतिरोध अन्तका लागि हिबार साझा प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको बारेमा जानकारी गराएको मन्त्री कार्कीले बताउनुभयो। एमसीसी सम्झौता संसदमा टेबल गर्ने विषयमा संचारकर्मीले सोधेको प्रश्नमा कार्कीले कार्यव्यवस्था परामर्श समितिको बैठकमा निर्णय गरिने जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका सत्ता साझेदार दलका नेताहरूको सहभागिता रहेको थियो। निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक, मलाई गाली नगर्नु होला, अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई र त्यतिकै दायित्व मैले बार भनेको छु, संसदलाई जीवन्त बनाउनका निमित्त प्रमुख प्रतिपक्षी दलको पनि त्यतिकै दायित्व र भूमिका रहन्छ र संसदलाई सुचार गरेर एमसीसी को बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस्, यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभयो। अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा
विचार विमर्श सकारात्मक रूपले भएको छ। आजको बैठकमा माओवादी र समाजवादी सरकारले विश्व बैंकबाट प्राप्त 18 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले कोभिड-19 आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। प्रवक्ता कार्कीका अनुसार राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्षमा गंगाराम कडेलको राजीनामा स्वीकृत गर्ने लगायतका मन्त्री परिषदले केही महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाल धितो बोर्डका अध्यक्षमा रमेश कुमार हमाललाई नियुक्त गर्ने, नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने, नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने र श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। थप ऋण सहायता स्वीकार गर्ने राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब रु 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गंगाराम कडेलको राजीनामा स्वीकृत गर्ने, नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने, काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटर सम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने, नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने, श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, ग्लोबल फन्डको एड्स, क्षयरोग र मलेरिया रोकथाम तथा नियन्त्रणका लागि सन् 2021 देखि 24 को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने, औषधि दर्ता चौथो संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने, नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 लाई स्वीकृत प्रदान गर्ने। प्रवक्ता कार्कीले ग्लोबल फन्ड एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि 2021-24 को कार्यक्रम कार्यान्वयनका लागि त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैगरी औषधि दर्ता चौथो संशोधन नियमावली 2078 स्वीकृत गर्ने र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय बैठकले गरेको प्रवक्ता कार्कीले बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीलाई जीवनकै सर्वोत्कृष्ट दिनमा रहेको बताउनु भएको छ। संयोजक शाहीलाई सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानका सदस्यहरूलाई शुक्रबार राप्रपामा औपचारिक रूपमा प्रवेश गराउँदै लिङदेलले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङदेलले ज्ञानेन्द्र शाही र उनको नेतृत्वको रहेको अभियानले जीवनमा कयौं राम्रा काम गरेको हुन सक्ने बताउनुभयो। शाही र उनको समूहले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्ने, घुस नलिई काम
नहुने अवस्थामा प्रतिवाद गरेर सामान्य नागरिकलाई सरकारी सेवामा सहजता प्रदान गर्ने, विदेशमा अल्पत्र परेका नागरिकको उद्धार गर्ने जस्ता कयौं राम्रा काम गरेको हुन सक्ने लिङदेलको भनाइ थियो। त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ, यथास्थितिको अन्त्य खोजिराखेको छ, त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ। हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस्, हामीलाई नसरापोस् भन्ने चाहनुहुन्छ भने यो कांग्रेस, कम्युनिस्ट, जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले, माओवादी भनेर चिनेका पार्टीहरू छ, तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ। तपाईहरुले देख्नु भएको छ, यो 31 वर्षको इतिहासमा अधिकांश समय यिनीहरू नै सत्तामा छन्। यिनीहरू एकको विकल्प अर्को जस्तो गरेर खाइराखेका छन्। सत्तामा बस्ने बेलामा एकछिन झगडा गरे जस्तो गर्छन्, तर खाने बेलामा एकै ठाउँ छन्। यसको विकल्प खोज्ने हो। अहिलेको स्थितिमा आफूलाई चित्त बुझेको छैन, ठीक लागेको छैन भने कसैले विकल्प खोजिराखेको छ भने त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी। कांग्रेस देशको यथास्थितिलाई मन पराउनेहरू, यसै भित्र रमाउन चाहनेहरू, राजनीतिलाई पेशा व्यवसाय बनाउन चाहनेहरू त्यो कितातर्फ गइराखेका छन्। जसले यथास्थितिको अन्त्य चाहेको छ, राजनीति पेशा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ, ती मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आइराखेका छन्। यो ध्रुवीकरणलाई हामीले तीव्र बनाउने हो। यी काम व्यक्ति विशेष, क्षेत्र विशेष र समूह विशेषका लागि केन्द्रित भए पनि आज राप्रपामा प्रवेश गर्ने काम सिङ्गो देश र धर्मको खातिर भएको भन्दै उहाँले काम जीवनकै उत्कृष्ट ठहरिएको बताउनुभयो। सरकारले बेमौसमी वर्षाले धानबालीमा क्षति पुगेको किसानलाई राहत रकम उपलब्ध गराउन 1 अर्ब रुपैयाँ निकासा गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिबाट यकिन भइआएको जिल्लामा मापदण्ड बमोजिम आधार र प्रक्रिया पूरा गरी रकम उपलब्ध गराउने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। मापदण्ड 2078 ले निर्धारण गरेको आधार र प्रक्रिया अनुसार राहत रकम उपलब्ध गराउन लागि गएको कार्तिक पहिलो हप्ता बेमौसमी वर्षाका कारण धनबालीमा क्षति पुगेको थियो। अर्थ मन्त्रालयबाट निकासा रकम केन्द्रीय विपद व्यवस्थापन कोषमा ल्याई धान बालीमा क्षति पुगेका इलाम, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, सिराहा, बारा, रौतहट, मकवानपुर, रसुवा, काभ्रे, सिन्धुली, स्याङ्जा, कास्की, पर्वत, बर्दिया, दाङ, रोल्पा, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही, बाँके, प्युठान, हुम्ला, जुम्ला, कालीकोट, डेडलधुरा, बाजुरा, बैतडी, कञ्चनपुर, कैलालीका किसानलाई राहत उपलब्ध गराउने निर्णय भएको हो। ती जिल्लाका विपद व्यवस्थापन कोषमा 85 करोड 4 लाख रुपियाँ रकम निकासा भइसकेको गृह मन्त्रालयले जनाएको छ। एमसीसी को विरोधमा नयाँ वानेश्वर क्षेत्रमा आज पनि प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सडकमा टायर बालेर एमसीसी विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लगाएका छन्। नो एमसीसी लेखिएको ब्यानर र प्ले कार्ड बोकेका छन्। प्रदर्शनकारीलाई प्रहरीले एभरेस्ट होटलनिर रोकेको थियो। वानेश्वरमा उल्लेख्य संख्यामा प्रहरी खटाइएको छ। प्रदर्शनकारी माथि पानीको फुहारा हान्ने गाडी पनि तैनात गरिएको थियो। गत बुधबार वानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन चर्किँदा स्थिति तनावग्रस्त भएको थियो।
अमेरिकी सहयोग एमसीसी को विषयलाई लिएर नेपालमा भइरहेको विवाद र प्रदर्शनप्रति अमेरिकाले आपत्ति जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी जे बेरीले ट्विट गर्दै भइरहेको विरोध प्रदर्शनप्रति आपत्ति जनाउनु भएको हो। उहाँले आफूहरू स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक बहसको बलियो समर्थक रहेको भन्दै हिंसा र हिंसालाई प्रोत्साहित गर्ने कार्य स्वीकार्य नहुने बताउनु भएको छ। आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्निहित आवश्यक तत्त्व भएको र मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू सार्वजनिक गर्न पाउनुपर्ने उहाँको भनाइ छ। अब आर्थिक समाचार। डेढ वर्ष अघिदेखि सरकारी सम्पत्तिको हिसाब एकीकृत रूपमा खोजी गर्न थालेको सरकारले अहिलेसम्म करिब 2 खर्ब हाराहारीको सम्पत्ति यकिन गरेको छ। सरकारी आय व्ययको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयले सम्पत्ति विवरण यकिन गर्ने जिम्मा पाए अनुसार विद्युतीय प्रणाली मार्फत सबै निकायलाई अभिलेख राख्न तीव्र रूपमा दबाव दिइरहेको थियो। सोही दबाव अनुरूप तीनै तहका सरकार मार्फत रहेका निकायहरूले सरकारी प्रणालीमा सम्पत्ति विवरण प्रविष्ट गराएका हुन्। सहमहालेखा नियन्त्रक नवराज ढुङ्गानाका अनुसार मुलुक संहितामा गइसकेपछि स्थानीय तथा प्रादेशिक तहका निकायलाई पनि आफू मार्फतका सम्पत्तिको उपयोग गर्न अख्तियारी दिइरहेको अवस्थामा सार्वजनिक सम्पत्ति के कति छ भन्ने यकिन तथ्याङ्क 1.5 वर्ष अघि सम्म सरकारसँग थिएन। त्यही भएर महालेखाले एकीकृत सम्पत्ति विवरण संकलन गरेको र अहिले 3 तहका सम्पत्तिको मोटामोटी खाका निस्केको छ। तर अहिले अधिकांश सरकारी निकायले आफूसँग रहेको सार्वजनिक सम्पत्तिको वर्तमान बजार मूल्य अनुसार वास्तविक मूल्याङ्कन गरिसकिएको छैन। सोही कारणले सम्पत्ति विवरण अपेक्षा गरे अनुरूप भने नदेखिएको महालेखा अधिकारीहरूको बुझाइ छ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली PPMS मा समावेश निकायहरूको 1 खर्ब 80 अर्ब बराबरको सम्पत्ति अभिलेखीकरण गरेको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सबैभन्दा बढी सम्पत्ति गृह मन्त्रालयको देखिएको छ। उक्त मन्त्रालयको सम्पत्ति 27 अर्ब 74 करोड रुपियाँ रहेको छ। रक्षा मन्त्रालयको 21 अर्ब 92 करोड रुपैयाँ बराबरको देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले 6 अर्ब 20 करोड रुपियाँ बराबरको सम्पत्ति प्रणालीमा देखाएको छ। अर्थ मन्त्रालयले 4 अर्ब 67 करोड रुपियाँ देखाएको छ। सबैभन्दा कम आदिवासी तथा जनजाति आयोगको 17 लाख रुपियाँ सम्पत्ति मौजाद रहेको देखिएको छ। अहिलेसम्मको आँकडा हेर्दा राष्ट्रपति कार्यालयसँग 18 करोड 77 लाख सरकारी सम्पत्ति रहेको देखिन्छ भने उपराष्ट्रपति कार्यालयसँग 7 करोड 57 लाख, प्रदेश प्रमुखको कार्यालयहरूसँग 11 करोड 26 लाख, संघीय सांसदसँग 4 करोड 46 लाख, अदालतहरूसँग 3 अर्ब 50 करोड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग 66 करोड 59 लाख बराबरको सम्पत्ति अभिलेख गरिएको छ। प्रारम्भिक चरणमा सरकारी निकायहरूले प्रविष्ट गराएको विवरण भौतिक सम्पत्ति, सवारी साधन र भवनको मात्र मूल्याङ्कन गरेका छन्। सार्वजनिक निकायहरूले वार्षिक रुपियाँमा अर्बौं रुपियाँ लगानी भएर निर्माण भएका सार्वजनिक सम्पत्ति, सडक, खानेपानी, नहर, पुल जस्ता भौतिक सम्पत्तिलाई समेत प्रविष्ट गराउनु पर्छ। सरकारले एकीकृत रूपमा सार्वजनिक विवरण राख्न नसकेको भन्दै संसदको अर्थ समितिले पटक पटक सरकारलाई निर्देशन दिँदै आएको थियो। सरकारले गत वर्षबाट लागू गरेको सार्वजनिक सम्पत्ति विवरणको यकिन गर्ने कार्यलाई छिटो पूर्णता दिनुपर्ने दबाब दिँदै आएको छ। कार्यालयले पहिलो चरणमा सरकारको हक, स्वामित्व र नियन्त्रणमा रहेका जग्गा, भवन, सरकारी सवारी साधन, पुल, विमानस्थल लगायतका अचल सम्पत्तिको अभिलेख तयार गरेको छ। यस्तो सम्पत्तिको मूल्य समेत खुलाएर अभिलेखीकरण गरिएको हो। दोस्रो चरणमा देशका सम्पूर्ण सार्वजनिक जग्गा, बाटो, सडक, बाटो, वन, जंगल, खनिज, नहर, कुलो, हिमाल, पहाड, बगर, बगैँचा र तथा व्यक्ति र संस्थाको नाममा रहेको बाहेकका सम्पत्तिलाई अभिलेख गरी त्यसको मूल्य निर्धारण गर्ने योजना छ। सरकारको नाममा अभिलेख कायम भएको सम्पत्ति सरकारी सम्पत्ति हो भन्ने व्यक्तिगत स्वामित्व बाहेक अरू सबै सम्पत्ति सार्वजनिक सम्पत्तिको रूपमा बुझिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 26(4) आफ्नो निकाय वा मन्त्रालय अन्तर्गत सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख लेखा उत्तरदायित्व अधिकृतले राख्नुपर्ने व्यवस्था गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनले अमेरिकी सहयोग एमसीसी पारित गर्न नेपाललाई कूटनीतिक दबाव दिइरहेको आरोप लगाएको छ। चीनको परराष्ट्र मन्त्रालयले बीजिङमा पत्रकार सम्मेलन गरी एमसीसी मार्फत अमेरिकाले कूटनीतिक दबाव दिइरहेको आरोप लगाउँदै आफूले प्रतिरोध गर्ने बताएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। चिनिया परराष्ट्र प्रवक्ता वाङ बेनबिनले अमेरिकाले नेपालसँगको सहकारीको नाममा कूटनीतिक दबाव सुरु गरेको भन्दै नेपालको छिमेकी देश र विकास साझेदार देश भएको नाताले नेपाली नागरिकले आफ्नो स्वतन्त्र विकासको बाटो छाड्न चीनले समर्थन गर्ने बताउनुभयो। नेपालले आफ्नो विकासको स्वतन्त्र बाटो रोज्न सक्ने र साझेदार चयन गर्न सक्ने पनि चिनिया परराष्ट्र प्रवक्ता वाङ वेनबिनले बताउनु भएको खबरमा उल्लेख गरिएको छ। भारतको एक अदालतले 38 जनालाई मृत्युदण्ड र 11 जनालाई आजीवन कारावासको सजाय सुनाएको छ। गुजरातको अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोट मुद्दामा अहमदाबाद विशेष अदालतले शुक्रबार बम विस्फोटको दोषीलाई उक्त सजाय सुनाएको हो। घटनाको संवेदनशीलतालाई ध्यानमा राख्दै अदालत वरपर भारी मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। यी श्रृङ्खलाबद्ध विस्फोटका घटनामा अदालतले 49 जना अभियुक्तलाई दोषी ठहर गर्दै सजाय तोकेको हो। सन् 2008 मा अहमदाबादको क्षेत्रमा श्रृङ्खलाबद्ध विस्फोट भएका थिए। यी श्रृङ्खलाबद्ध बम विस्फोटहरू अहमदाबादमा 26 जुलाई 2008 मा भएको थियो। 70 मिनेट भित्र 56 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका थिए। 13 वर्षभन्दा बढी समय अदालतमा मुद्दा चल्यो। गत हप्ता विशेष अदालतले 49 जनालाई दोषी ठहर गरेको थियो भने 28 जनालाई सफाई दिएको थियो। अमित पटेलले भने सुनवाई सकिएको छ, अब फैसला सुनाइएको छ। यसै साता सोमबार अभियोजनको पक्षले बहस सकाएर दोषीलाई अधिकतम सजायको माग गरेको थियो। प्रतिवादी पक्षले मंगलबार आफ्नो बहस सकाएको थियो। अदालतले गत वर्ष सेप्टेम्बरमा 77 जना अभियुक्त विरुद्धको सुनवाई प्रक्रिया पूरा गरेको थियो। मुद्दा चलिरहेको 78 जना मध्ये 1 जना सरकारी साक्षी बनेका थिए। उक्त अभियुक्त आतंककारी संगठन इन्डियन मुजाहिदीनसँग सम्बन्धित रहेको प्रहरीले दावी गरेको छ। इन्डियन मुजाहिदीनका आतंकवादीले सन् 2002 को गोधरा दंगाको बदला लिन षड्यन्त्र रचेको आरोप लगाइएको थियो। भारतमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। केही दिन यता भारतमा थपिने संख्या भन्दा निको हुनेको संख्या बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा भारतमा 25,920 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सँगै भारतमा अहिलेसम्म संक्रमित हुनेको संख्या 4,27,80,315 जना पुगेको भारतका केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 66,254 जना संक्रमण मुक्त भएका छन्। भारतमा अहिले कोरोना भाइरसबाट सक्रिय संक्रमितको संख्या 2,92,092 रहेको छ। भारतमा कोरोना संक्रमणका कारण अहिलेसम्म 5,10,905 जनाको ज्यान गएको छ। अब खेलकुद समाचार। ओमानमा जारी टी20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत नेपालले पहिलो खेलमा विजय हासिल गरेको छ। नेपालले घरेलु टोली ओमानलाई 39 रनले पराजित गरेको छ। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभरमा 71 रनमै आउट भयो। ओमानका लागि मध्यम क्रमका नासिम खुशीले 24 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। जतिन्दर सिंह र अरिम कालिमले समान 9 खवार अलीले 7 रन मात्र बनाउन सके। सुरुवातदेखि नै उत्कृष्ट बलिङ प्रदर्शन गरेको नेपालका लागि कमल सिंह एरीले 3 विकेट, कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट तथा अविनाश बोहरा र जितेन्द्र मुखियाले 1-1 विकेट लिए। यसअघि ओमानको अल अमिरात रंगशालामा टस हारेर ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन बनाए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।